सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। आजको केन्द्रबिन्दु समाचार सुरु गरौं प्रमुख शीर्षकहरूबाट। प्रतिनिधि सभा विघटनका सम्बन्धमा सर्वोच्चले जारी गर्यो कारण देखाउ आदेश। पुस 19 भित्र सरकारले लिखित जवाफ पेश गर्नुपर्ने। सरकारको कदम असंवैधानिक र निरङ्कुश भन्दै प्रचण्ड माधव समूहद्वारा माइती घरमा विरोध प्रदर्शन। ओली गणतन्त्र र संघीयताको विरोधी भएको आरोप। नेकपा कित्ता काठको असर केन्द्रसँगै प्रदेशमा पनि। बागमती प्रदेशका 3 मन्त्रीद्वारा राजीनामा। मुख्यमन्त्री डोडमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। देशभरका तरकारी बजारमा राष्ट्र बैङ्कको अनलाइन पे अभियान। राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीद्वारा तरकारी बजारमा QR कोड प्रयोग अभियान सुरु। र युरोपेली युनियन र बेलायत बीच ब्रेक्जिट पछिको व्यापार सम्झौता सम्पन्न। बेलायत औपचारिक रूपमा EUबाट अलग हुने। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपैयाँको डाउन पेमेन्ट वा 1 रुपैयाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management. समाचारको सुरुमा कोरोना अपडेट। नेपालमा थप 608 जना नयाँ संक्रमित सहित कुल संक्रमितको संख्या 2,57,200 जना पुगेको छ। यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो अपडेट अनुसार थप 9 जना सहित कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,816 पुगेको छ। यसैगरी कोरोनाबाट थप देशभर निको हुनेको संख्या 2,48,252 पुगेको छ। त्यसमा आज निको हुनेको संख्या 892 रहेको छ। अब प्रसङ्ग मन्त्रीमण्डल पुनर्गठन सम्बन्धी। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार गरेका छन्। शुक्रबार ओलीले मन्त्री परिषद विस्तार गरेका हुन्। विस्तारित मन्त्री परिषदमा श्रम मन्त्रीको जिम्मेवारी प्रभु शाहलाई दिइएको छ। यस्तै पर्यटनमा मणि थापा, शिक्षामा दावा लामा र खानेपानीमा गौरी शङ्कर चौधरीलाई जिम्मेवारी दिने तयारी गरिएको प्रधानमन्त्री कार्यालयको स्रोतले जानकारी दिएको छ। यस्तै टोपबहादुर रायमाझीलाई ऊर्जा मन्त्रालयको जिम्मेवारी दिने तय भएको छ। यद्यपि मन्त्रालयको जिम्मेवारी हेरफेर हुन सक्ने स्रोतको भनाइ छ। आज नियुक्त भएका मन्त्रीहरूको आजै शपथ ग्रहणको कार्यक्रम पनि तय भएको स्रोतले जानकारी दिएको छ। अब पूरा समाचार। बेलायत र युरोपेली युनियन बीच बिहिबार नयाँ व्यापार सम्झौतामा हस्ताक्षर भएको छ। युरोपेली युनियनबाट बेलायतको बहिर्गमन ब्रेक्जिटका सन्दर्भमा बेलायत र युरोपेली युनियन EU बीच 10 महिनादेखि जारी वार्ता सहमतिमा टुङ्गिएको हो। यो सँगै अब नयाँ वर्षको आगमनसँगै बेलायत औपचारिक रूपमा EUबाट अलग हुनेछ। हेरौँ पूरा समाचार। माछा मार्ने अधिकार तथा भावी व्यापार नीतिलाई लिएर महिनौं यता जारी मतभेद अन्त्य गर्दै युरोपेली सङ्घ र युकेले ब्रेक्जिट पछिको एउटा व्यापार सम्झौतामा हस्ताक्षर गरेका छन्। सम्झौतापछि डाउनिङ स्ट्रिटमा आयोजित एक पत्रकार सम्मेलनमा ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले भनेका छन्, हामीले हाम्रा कानुन तथा भविष्यमाथि पुनः नियन्त्रण कायम गरेका छौँ। जोन्सनले समग्र युरोपका लागि एउटा राम्रो सम्झौता भएको समेत उल्लेख गरेका छन्। युरोपेली सङ्घबाट औपचारिक रूपमा बाहिरिएको 1 वर्षपछि युके आगामी बिहिबार EU को व्यापार नीतिबाट अलग हुनेछ। ब्रेक्जिट पछिको यो व्यापार सम्झौताको अर्थ व्यापार मामिलामा ठूलो परिवर्तन रहेको मानिएको छ। युके र EU अब छुट्टाछुट्टै 2 बजार हुनेछन् र एक अर्कामा स्वतन्त्र आवागमनको अन्त्य हुनेछ। तर कोरोना भाइरस महामारीको असर, सीमामा अवरोध तथा आयातमा कर लगायत झेलिरहेका थुप्रै ब्रिटिस व्यापारका लागि व्यापार सम्झौता एउटा महत्त्वपूर्ण राहत हुने BBC-मा उल्लेख गरिएको छ। सम्झौताका लागि आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री जोन्सनले भनेका छन्, हामीले वार्षिक 668 अर्ब पाउन्ड बराबरको सबैभन्दा ठूलो सम्झौता गरेका छौँ र यो सम्झौताले हाम्रा कम्पनीहरूलाई हाम्रा युरोपेली साथीहरूसँग अझ बढी व्यापार गर्न सहयोग पुग्नेछ। ब्रसेल्समा आयोजित एउटा पत्रकार सम्मेलनमा युरोपेली आयोगकी प्रमुख उर्जुला फोन डेर लायनले पनि
यो एउटा लामो र गाह्रो बाटो रहेको तर त्यसका लागि अब एउटा राम्रो सहमति भइसकेको उल्लेख गरेकी छिन्। यस्तै आयरल्यान्डका प्रधानमन्त्री माइकल मार्टिनले एउटा राम्रो सम्झौता भन्दै त्यसले नर्दर्न आयरल्यान्डसँगको सीमानाकामा कडा व्यवस्थालाई रोक्ने बताएका छन्। जर्मन चान्सलर एङ्गेला मार्केलले जर्मनीले समर्थन गर्न सक्ने खालको सहमति हुनेमा आफू विश्वस्त रहेको बताएकी छिन्। यसैगरी युरोपेली संसदका लागि प्रमुख ब्रेक्जिट संयोजकले सम्झौता आफूले अपेक्षा गरेको भन्दा कम महत्त्वाकांक्षी भएको बताएका छन्। यद्यपि नजिकको साझेदारी गर्ने दिशामा त्यो पहिलो खुड्किलो भएको अधिकांशको विश्वास छ। डिजिटल वित्तीय प्रणालीको विकास तथा प्रवर्धनमा राष्ट्र बैंकले देशभरका तरकारी बजारमा अनलाइन पे प्रणाली अभियान सुरु गरेको छ। शुक्रबार काठमाडौँको नक्साल तरकारी बजारमा रहेका पसलहरूमा क्यूआर कोडबाट भुक्तानीको सुरुवात गर्दै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अब देशभरका तरकारी बजारमा अनलाइन पे अभियानलाई प्रोत्साहन गर्ने बताएका हुन्। हेरौँ यो रिपोर्ट। नेपाल राष्ट्र बैंकले देशभरका तरकारी बजारमा क्यूआर कोड मार्फत भुक्तानी गर्ने अभियानको सुरुवात गरेको छ। डिजिटल वित्तीय प्रणालीको विकास तथा प्रवर्धन गर्न राष्ट्र बैंकले देशभरका तरकारी बजारमा क्यूआर कोडको प्रयोग गर्ने अभियान सुरु गरेको राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बताए। शुक्रबार काठमाडौँको नक्साल तरकारी बजारमा रहेका पसलहरूमा क्यूआर कोडबाट भुक्तानीको सुरुवात गर्न आयोजित कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले देशैभरका तरकारी बजारमा क्यूआर कोडको प्रयोगलाई प्रोत्साहन गरिने बताएका छन्। नगदको चलन चल्तीबाट कोभिड-19 सङ्क्रमण जोखिमको डर भएकाले क्यूआर कोडबाट भुक्तानी गर्ने अभियान सञ्चालन गरिएको अधिकारीको भनाइ छ। कोभिड-19 को सङ्क्रमण जोखिम बढेसँगै अहिले क्यूआर कोडको प्रयोगकर्ताहरू मासिक रूपमा 20% बढेको गभर्नर अधिकारीले बताए। नगदको चाहिँ चलन चल्तीबाट सङ्क्रमण बढ्ने डर, लिन दिनलाई डर, इभन कार्ड दिएर स्वाप गर्नलाई समेत कयौँ ठाउँमा डराउनु पर्ने स्थितिहरू भइरहेको अवस्थामा क्यूआर कोडमा कुनै त्यस्तो संलग्नता नभइकन हाम्रो पेमेन्ट हुने स्थितिलाई हामीले लिएर हामी थप इन्करेज भएका छौँ। कार्यक्रममा नेपाल बैंकर सङ्घका अध्यक्ष समेत रहेका सानिमा बैंकका प्रमुख कार्यकारी अधिकृत भुवन दाहालले क्यूआर कोडबाट भुक्तानी गरी डिजिटल कारोबारलाई प्रोत्साहन गर्दा बैंकहरूको खर्च घट्ने बताएका छन्। ब्रिकिङ बैंकको लागत क्लिक बैंकिङको भन्दा धेरै महँगो भएकाले बैंकहरूले क्यूआर कोडबाट भुक्तानी बढाउन प्रोत्साहन गर्नुपर्ने दाहालले बताएका छन्। त्यसका लागि बैंकहरूले डिजिटल पूर्वाधार र सुरक्षाका अझ बढी लगानी गर्नुपर्ने पनि सिओ दाहालको भनाइ छ। ब्रिक ब्याङ्किङको कस्ट भनेर चाहिँ वास्तवमा क्लिक ब्याङ्किङको कस्टभन्दा धेरै नै महँगो छ। अब यो हामी जब क्लिक ब्याङ्किङमा जान्छौँ हामी पनि कस्ट रिडक्सन गर्न सक्छौँ। नेपाल राष्ट्र बैंक, सानिम बैंक र नक्साल तरकारी बजारको समन्वयमा आयोजित कार्यक्रममा गभर्नर अधिकारीले फलफुल तथा तरकारी खरिद गर्दा क्यूआर कोडबाट बिल भुक्तानी गरी कार्यक्रमको थालनी गरेका हुन्। डिजिटल भुक्तानी प्रणालीलाई सहजीकरण गर्न सानिमा बैंकले नक्साल तरकारी बजारका विक्रेतालाई निःशुल्क क्यूआर कोड वितरण गरेको थियो। नेकपा कित्ताकाटको असर केन्द्रसँगै प्रदेशमा सुरु भएको छ। यसकै असर स्वरूप बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध प्रदेशसभा सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता भएको छ। मुख्यमन्त्रीकै कारण प्रदेश सरकारले जनअपेक्षा अनुसार काम गर्न नसक्ने निष्कर्ष निकाल्दै 3 मन्त्रीले राजीनामा दिँदै नेकपाकै 45 जना सांसदको हस्ताक्षरसहित शुक्रबार अविश्वासको प्रस्ताव दर्ता भएको हो। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट। केन्द्रसँगै सत्तारूढ नेकपा विभाजनको हलचल प्रदेश स्तरमा पनि देखिन थालेको छ। प्रदेश नम्बर 2 बाहेक 6वटा प्रदेशमा नेकपाको सरकार छ। अब ओली र प्रचण्ड माधव गरी 2 पक्षमा विभाजित भएपछि सबै प्रदेश सरकारमा यसको हलचल सुरु भएको हो। हाल नेकपाले नेतृत्व गरेका 6 प्रदेशमध्ये 4वटा प्रदेश सरकार अल्पमतमा पर्ने प्रारम्भिक अनुमान छ, जसमा सुदूरपश्चिम र कर्णालीमा प्रचण्ड माधव नेपाल पक्षका मुख्यमन्त्री रहेका छन्। उनीहरूसँग पार्टी विभाजन भए पनि स्पष्ट बहुमत रहेकाले हलचल नहुने सङ्केत छ भने बाँकी 5 प्रदेश सरकार जोखिममा परेका छन्। यसै क्रममा बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध प्रदेश सभा सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता भएको छ। नेकपाका 45 जना सांसदहरूको हस्ताक्षरसहित शुक्रबार अविश्वासको प्रस्ताव दर्ता भएको हो। उनीहरूले पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्दै अष्टलक्ष्मी साक्यलाई मुख्यमन्त्री बनाउन माग गरेका छन्। अविश्वासको प्रस्ताव दर्ता भएसँगै आन्तरिक मामिला तथा कानुन मन्त्री शालिराम जमरकट्टेल, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री अरुण प्रसाद नेपाल र सामाजिक विकास मन्त्री युवराज दुलालले राजीनामा दिएका छन्।
मुख्यमन्त्रीकै कारण प्रदेश सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको निष्कर्ष निकाल्दै 3 मन्त्रीले राजीनामा दिएका छन्। बागमती प्रदेश सभामा 110 जना सदस्य छन्। तीमध्ये नेकपाका 80 जना, प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका 22, विवेकशील साझाका 3, राप्रपाका 2, नेमकिपा 2 र स्वतन्त्र 1 जना छन्। नेकपाका 80 सांसदमध्ये ओली पक्षमा 34 जना मात्रै रहेका छन्। केन्द्रमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि त्यसको असर प्रदेशमा पनि देखिन थालेको हो। नेकपाको ओली पक्ष र पुष्पकमल दाहाल माधव कुमार नेपाल समूहमा बाँडिएपछि मुख्यमन्त्री पौडेल अल्पमतमा परेका थिए। नेकपाको प्रचण्ड नेपाल पक्ष शुक्रबार पार्टीको आधिकारिकता माग गर्दै निर्वाचन आयोग पुगेको छ। यस्तै उक्त समूहले आजै सरकारको असंवैधानिक र निरङ्कुश कहका विरुद्ध भन्दै माइतीघरमा विरोध प्रदर्शन पनि गरेको छ। यसैगरी सर्वोच्च अदालतले संसद विघटनको कदम असंवैधानिक भनी फैसला गर्नेमा विश्वस्त रहेको उक्त समूहले उल्लेख गरेको छ। हेरौँ यिनै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतले संसद विघटनको कदम असंवैधानिक भनी फैसला गर्ने विश्वास व्यक्त गरेका छन्। अध्यक्ष प्रचण्ड र नेपाल समूहको केन्द्रीय कमिटी बैठकको निर्णय तथा पार्टीको आगामी कार्यक्रमको बारेमा जानकारी दिन गरिएको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष प्रचण्डले संसद विघटनको कदम विरुद्ध नेकपा सर्वोच्च अदालतमा गएको र अदालतले संसद विघटन अलोकतान्त्रिक असंवैधानिक भनी फैसला गर्नेमा भरोसा रहेको बताएका हुन्। हाम्रो पार्टीको तर्फबाट तपाईहरुले प्रेस वक्तव्यमा सुनि पनि सक्नुभयो, हाम्रो अदालतप्रति भरोसा छ। अदालतले संविधानको मर्म र भावना अनुसार, देशको आम जनताको चाहना अनुसार र अहिले सबै राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी, पत्रकार, सबै तह तबकाका जनताको पनि भावना अनुसार प्रतिनिधि सभा विघटनको यो निर्णय असंवैधानिक छ, अलोकतान्त्रिक छ भन्ने फैसला गर्ने विश्वास हामीले लिएका छौँ। अध्यक्ष प्रचण्डले सरकारको असंवैधानिक र निरङ्कुश कहका विरुद्ध शुक्रबारदेखि नै आन्दोलन थालेको बताउँदै समस्या समाधान नभई अझ सशक्त आन्दोलन गर्ने घोषणा पनि गरेका छन्। सरकारले संविधान विपरीतको कदम चालेको र अग्रगमन चाहने शक्ति एकताबद्ध हुन उनले अपील समेत गरेका हुन्। यस्तै अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली गणतन्त्र र संघीयताको विरोधी भएको आरोप लगाएका छन्। नेपालले ओलीसँगको 49 वर्षको सहकार्यका अनुभव सुनाउँदै ओलीलाई मनपर्ने केपीवाद मात्र रहेको बताए। उनले केपीवाद स्वीकार गरेर दास बनाउन खोजेको आरोप लगाउँदै ओलीले गणतन्त्रप्रति अपनत्व बोध नरहेको भन्दै कम्युनिस्ट आन्दोलन सिद्ध्याउन अग्रसर रहेको आरोप लगाएका हुन्। र हेर्दै जानु होला केपी शर्मा ओलीजीले कम्युनिस्ट आन्दोलन कुन दिन सिद्ध्याइदिने हो। अहिले त कमजोर पार्ने अभियानमा जुट्नु भयो। कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्दै पार्दै धराशायी पार्ने ठाउँमा जुट्नु भएको छ। तर कम्युनिस्ट आन्दोलन मात्रै होइन, उहाँलाई गणतन्त्रप्रति पनि कुनै अपनत्व बोध छैन, किन उहाँ गणतन्त्र विरोधी मान्छे हो। हामी साक्षी छौँ, यहीँ हुनुहुन्छ कमरेड जियान खनाल, अरू पनि यहाँ हुनुहुन्छ, हाम्रो बोरा सबै पूर्वै मालेका। यस्तै पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूह पार्टीको आधिकारिकता माग गर्दै निर्वाचन आयोग पुगेको छ। शुक्रबार नेकपाका अध्यक्ष द्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल, नेता झलनाथ खनाल, प्रवक्ता नारायण काजी श्रेष्ठ लगायत पार्टीका केन्द्रीय कमिटी सदस्य तथा विघटित प्रतिनिधि सभाका सांसदहरूसहितको टोली पार्टीको आधिकारिकता माग गर्दै निर्वाचन आयोग पुगेको हो। उक्त समूहले आफ्नो पक्षका 295 केन्द्रीय समिति सदस्यको हस्ताक्षर र बिहिबार सम्पन्न केन्द्रीय कमिटी बैठकको निर्णयको आधिकारिक प्रतिलिपि निर्वाचन आयोगलाई बुझाएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताए। यसैगरी प्रचण्ड नेपाल पक्षले शुक्रबार अध्यक्षद्वय सहित शीर्ष नेताहरूको उपस्थितिमा सरकारको विरोध गर्दै माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। नेताहरूले प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम खारेज होस्, हामी यहाँ छौँ जस्ता नारा लेखिएका प्लेकार्डसहित विरोध प्रदर्शन गरेका थिए। केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्युजको पालो। प्रतिनिधि सभा विघटन विरुद्ध दायर भएका 1 दर्जन रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले राष्ट्रपतिको कार्यालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग लिखित जवाफ माग गर्ने प्रस्ताव गरेको छ। शुक्रबार 12 रिटमाथि एक साथ सुनवाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासहितको इजलासले यस्तो प्रस्ताव गरेको हो। हेरौँ पुरा रिपोर्ट।
प्रतिनिधि सभा विघटनका सम्बन्धमा सर्वोच्च अदालतले सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ। शुक्रबार बसेको संवैधानिक इजलासले प्रारम्भिक सुनवाई सकिएपछि कारण देखाउ आदेश जारी गरेको हो। आदेशमा पुस 19 गतेभित्र सरकारले प्रतिनिधि सभा विघटनको कारण लिखित रूपमा पेश गर्न भनिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित 5 न्यायाधीशको पूर्ण इजलासले प्रतिनिधि सभा विघटनको निर्णय विरुद्ध प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, राष्ट्रपति लगायत विपक्षीहरूसँग कारण देखाउ आदेश जारी गरेको हो। सोही इजलासले नेपाल बार र सर्वोच्च बारबाट एमिकस क्युरी झिकाउने निर्णय पनि गरेको छ। इजलासमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, हरिकृष्ण कार्की, अनिल कुमार सिन्हा र तेजबहादुर केसी सहभागी थिए। प्रतिनिधि सभा विघटनको विरुद्धमा परेका 13 वटा रिट संवैधानिक इजलासमा आज सुनवाई भएको हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको असन्तुष्ट पुष्पकमल दाहाल र माधव कुमार नेपाल समूहका देवप्रसाद गुरुङ, कृष्णभक्त पोखरेल, रामकुमारी झाँक्री र शशि श्रेष्ठको प्रतिनिधि सभा विघटन विरुद्धको संयुक्त रिट बाँकी नै छ। यस्तै अधिवक्ता कञ्चन कृष्ण नेउपाने, समृद्ध खरेल, अधिवक्ता लोकेन्द्र ओली, ज्ञानेन्द्र राज आरण, शालिग्राम सापकोटा, कमल बहादुर खत्री, अधिवक्ता मणिराम उपाध्याय, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता अमिता गौतम पौडेल, अधिवक्ता दीपक राई र अधिवक्ता तुलसी सिमखडाले प्रतिनिधि सभा विघटन विरुद्ध रिट दायर गरेका हुन्। रिटमा निवेदकहरूले प्रधानमन्त्री केपी शर्मा ओली, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, राष्ट्रपति कार्यालय र विघटित प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटालाई विपक्षी बनाएका छन्। हस्त दर्शकबिन, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौता मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, वर्षौंको विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।